यसरी हैन यो यसरी बनाउने यति पातलो काट्नुपर्छ काट यसरी हैन हेर्नुस् ये रामुसेको फेल गाइस ओ ये क्या आग लगा दिया आग लगा दिया भाई ने आग लगा दिया तो खाने लायक हो से अच्छा मैं मजाले हो प्लेट चटनी मिलाएर अनि यो चटनी लाएर हेलो एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल आज सबैजना च्यानलमा हुनुहुन्छ होला म पनि एकदमै फिट एन्ड फाइन आज नयाँ दिनको साथ नयाँ भ्लग स्टार्ट हेर्नुहोस् आज के प्लान छ यता माइजू मासु म्यारिनेट गर्दै हुनुहुन्छ मासु चोचेको मासु आज के भन्छन् फ्यामिली भ्लग आउने हो यो हाम्रो फ्यामिली पिकनिक जाँदैछौँ हाटखोलीमा नुहाएर होइन के भन्छन् यो मासु म्यारिनेट सेको बनाएर खाएर टक्क पार्टी हुने हो आज अनि हेर्दै जानु होला अहिले त्यहाँ डुब्की लाउने हुन् सबजना नुहाउनुपर्छ त्यसमा अनि मासु चाहिँ यो सानोवाला पिस राम्रोवाला पिस मैले बनाऊ होइन यता हेर्नुहोस् राम्रो पिस मैले बनाऊ अनि ठुलो पिस बनाउने उता हुनुहुन्छ हाम्रो सर एकदम नै मजा पिस यसरी म्यारिनेट हो माई गॉड हेर्नुहोस् गाइज तपाईहरू पनि अब के भन्छन् हामीसँग कहिलेकाहीँ कोलाबोरेसन गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ भिडियोमा ब्लगमा मासु खानलाई अनि आज के भन्छन् यहाँ हामी अब तयारी पार्दैछौँ जसले तयारी पारेको छैन होइन यो मसला मासु सासु कटिङ सटिङ तिनीहरू चाहिँ दाउरा खोज्ने हुन् हामी दाउरा खोज्ने छैन अब हाम्रो दाउरा खोज्ने काम सक्यो किनभने कटिङ हामीले गरे हो अनि म्यारिनेट माइजहरू गर्दैछन् दाउरा खोज्ने त्यहाँ छन् अहिले मान्छेहरू आउँछन् दाउरा खोज्न 2-4 छन् दाउरा खोज्नेहरू यिनीहरू खोज्ने हुन् दाउरा काठी भन्छन् त्यसलाई सिनेमेटिक छ मसला कहाँ हो गेल के छ विचार आज प्लान कति पिस खान सक्नुहुने आज मासु आफैले किनेर खाएपछि के भन्नुहोस् 2-4 शब्द कतिवटा मासु खान सक्नुहुन्छ माइजू अब हेरौँ यहाँ भिडियोमा अहिले भन्छन् त्यहाँ गएर कति खान्छन् त्यो अहिले प्रुभ हुन्छ बतादेऊ कुछ कहो 1 पाव जम्मा आधा किलो ए तब वहाँ काठी के 2 पिस 3 पिस ए ल्याउन खान्छ चिखो यसो यस्तो कहाँ चिखौँ काच्छै ओहो लो खाऊ ट्राई गर्नुपर्छ देखा हमको बुलाकर अभी रेडी हुए हैं ये देखो गद्दारी कर लिए अघिदेखि हामी वेट गरिरहेको छौँ किन वेट गरिरहेको छौँ हामी यहाँ आए अन्त चाहिँ जुआ किसी का ना हुआ ये देखो इनका गद्दारी कर लिए हमारे साथ गद्दारी कर लिए हमको जल्दी बुलाकर जुआ खेल रहे हैं हाँ अच्छा है ना ये इसी में बनेगा ये देखो यो हाम्रो यो झिर हो सलागी भन्छन् यसलाई हैन अनि यसमै बनाउने हो अहिले सेकुवा हेर्नुस् भर्खर रेडी भयो भर्खर स्कुटी स्टार्ट भयो यति लेट किन भयो उता चल्दै थियो म्यारिज किटी म्यारिज किटी फ्लास त्यसैले लेट भयो हेर्नुस् लेट करते हो गद्दारी करोगे ये वक्त हमारा लेट किन भयो जुवा खेल्दै थियो नि त्यसरी हिमाल पहाड चढिरहेको छौँ हामीहरू हेर्नुहोस् बाटो हाम्रो पिकनिक ग्रुप 18 मात्र हो अरूजना पछाडि भइसक्यो कहाँ छन्
अनि हामी ऊ त्यो डाँडामा जाने अहिले डाँडा पाडाकटी यस्तो डाँडा छ आउनु होला गाइस होइन सबैजना रमाइलो गर्न हाटकोली भन्ने सुदूरपश्चिमको यो कैलालीमा धेरै राम्रो ठाउँ छ नुहाउनलाई खाना पिउनलाई पार्टी गर्नलाई सबैजना आउनु होला रमाइलो एक दिन बिदाको दिन त सबैले रमाइलो गर्नुपर्छ अनि तपाईँहरू पनि कसरी मनाउँदै हुनुहुन्छ आफ्नो यो मजदुर दिवसको दिन बिदाको दिन सबैजना यो कमेन्टमा कमेन्ट साथिदिनु होला अगाडि दादाहरू अगाडि पुगिसकेका छन् अरूजना आइरहेछन् बिस्तारै बिस्तारै धेरै पछि छन् लेट पर्सन तिनीहरू हामी त यहाँ पुगिरहेको छौँ अब डेस्टिनेसनमा एकछिनमा अब हाटखोली पुग्छौँ हाटखोलीको त्यो ब्रिज तपाईँले देखाउँछु अनि हाम्रो स्पेसल आज के भन्छ लेबर डेको दिन मजदुर दिवसको दिन स्पेसल सेकुवा अहिले तपाईँहरू देखाउँछु हाम्रो थारू स्टाइलको सेकुवा कस्तो हुन्छ त्यो खिरमा हालेर होइन हेर्दै गर्नु होला आग लगा दिया हमने आग देखो इधर आग है आग लगाने वाला इंसान और चपरी बिठोरने वाला इंसान इधर है ये देखो आग बलाने वाला इंसान इधर है काठी खोजिएन मनै उहाँहरूबाटै अब अंगठा बनाएर यसमै अब ये मेरो वाला मस्त बनाएको छ मेरो मस्त ठाउँ पिच्छु सब लोग यसरी हाम्रो पिकनिकको प्रोग्राम स्टार्ट भइसकेको छ आगो बालेर अब मासु यो काठी खोज्ने मान्छे हो यो चाहिँ मैले बनाएको म यसमा त्यो बनाउँछु सिक नानीको अनि यो बोकेर मैले ल्याएको नि त यार गद्दारी यो वाला यो अंगठा र यो के भन्छन् ढुङ्गा र म यो ल्याइसकेको छु यो अब यसमा पनि त्यो बनाउनु पर्छ यहाँ छ देखाइहालेँ अब ऊ गरेँ पिल्टाके अब मासु देखाउँछु अहिले सलागीमा स्टार्ट हेर्नु माइजूको झिर अनि डाँडाको झिर यहाँ छ अनि हाम्रो सिक रामुसेको भन्दा केही कम छैन फेल रामुसेको फेल हेर्नु गाइज रामुसेको लाइट प्रो म्याक्स हामी हो यहाँ चाहिँ झिर एक सिक दुई सिक झिर यसरी हेर्नु गाइज यस्तो हेर्नुहोस् यस्तो ल्याम्पमा यसरी हाल्ने ट्याक्क होइन हेर्नुहोस् कैडो कैसा लग रहा है झीर में मासू डाल के अच्छा लग रहा है हाइट हो ही ओ सर पार्ट टाइम काम ढूंढ लेते हो हम चलो फिर एक तो लेट काठी खोज्नु काठी अब्बा लेके आओ लेट आइल त लेट यसरी होइन यो यसरी बनाउने यति पातलो काट्नुपर्छ काट यसरी होइन इतना मस्त मामा यहाँ एंजॉय द नेचर अभी आज बरसों बाद आज मुझे मांस मिला है ऐसे लोग क्या कच्चा पकड़ा भी खा नहीं सकते इसका बात सुन के और लोग भी आ रहे हैं दिखाऊं लोगों को ये देखो आ गए हैं हमारा ग्रिल पे देख के एक बार सर और ये देखो हेर्नुहोस् यसरी टक्क हाम्रो यहाँ ग्रिल देखेर मान्छेहरू आइसकेका छन् तर दिने छैन ओ रुकी परे एक बार दिबिन अब भिडियोमा यो त क्याप्चर द मुभमेन्ट हेर्नुहोस् ये रामुसेको फेल गाइज ओ ये फील द मुभमेन्ट फील द मासु बुटाई क्या आग लगा दिया भाई ने आग लगा दिया कुछ अलग ही एक्सपेक्टेशन नहीं था उधर तुम लोगों का गरीबों वाला है ये देखो हमारा पक गया हमारा मांस अभी मांस खाना पड़ेगा अभी नहीं कोशिश करने वालों की हार नहीं होती अभी बढ़ जाएगा हेर्नुहोस् हैन यसरी नै एउटा टट्री खोज्नु हुने हो खोज्नु
एउटा टट्री खोज्ने हो अचार छ ये होइन बात हेर्नुहोस् गाइज यस्तो भइसकेको छ खान लायक यसलाई खाने लायक भइसकेपछि उनी हो चटनी नि हो चटनी हेर्नुहोस् यो त्यो झिरमा बनाउनु भन्दा होइन तपाईँहरू एउटा एयर फिल्टरको टट्टी खोज्नु होला अनि हाम्रो मास्टर सेफ जस्तो मास्टर सर खोज्नु होला अनि यस्तो खाने लायक भएपछि म अच्छा मैं मजा नहीं हूँ अपने जो वीडियो बनाए तो कहीं यार नहीं ना यार बुझो तुम्हारे नहीं है उमर बुझो ये स्वाति टीम में देखो ये नहीं अरे इन्वेस्टमेंट पड़ता है बुझ्यो पतला वाला भारी हो मस्त गाइज मस्त मस्त अफ द बेस्ट कहाँ ढेरले गर्नु बेस्ट बनिरहेको छैन त्यसरी खानुपर्छ आँकुर बनाएन हमार सर सर अभी रुकिना पहले इटे करा ली यतिको राम्रो यतिको मस्त मिठो हुनुपर्छ होइन एक बार वो देखाउ न हमारा यो चाहिँ यो सिकिराख्नुपर्छ सबैले जान हेर्नुहोस् अबिरुको ये भी खायो ना हमार मस्त रे ओया धुआं लग रही है मैन भर्सेस वर्ल्ड बियर गिल्स भन्दा पनि खटा ठाउँ हो यो साउथ अफ्रिकाको जङ्गलमा मासु बनाउँदै तैयारी हो रहा है अभी खाने के लिए कस्तो लाग्यो मासु कस्तो लाग्यो भाग देले यार करका रहा कहीं के अभी तक खाना बाकी बा और करकारा भर देले रहो वो नहीं मसला जरल रहे और बोली मैंने खाया था और बताइए आज का सेब बन के कैसा लगा दिल गार्डन हो रहा है अच्छा है वो कहने खाते थे बड़ा दूर थे खान तयारी अब मासु पनि अब तयारी यसरी बसेर ग्रुपमा एउटा भगत मान्छे चाहिँ हेर्नुहोस् त्यहाँ छ त्यो ओन्ली बोइलर तैयार हुटे खाते हुए मांस का घोष ऐसा तो बियर गिल्स भी नहीं खाता है इनको देखो ये वो गिलास आया ले अब गिलास बटा मासु खाँदै बोल्नुस् त भन्जा फेरि के बोल्नु छ मैले दुईटा गिलास पाएको दुईटा गिलास आज बठिने थगले ती दुई गिलास भेटाइगिली दुईठो भक्ता वाला के बॉयलर मैन यो सुँगुर च्वाचेको मासु खसी केही छैन झुट बोल्छन् खाली खसी भनेर यो च्वाचेको मासु खसीको हुन्छ खाने अनि त्यो नमकिन भुजा चिसो दिँदै मिरन्डासँग उताबाट आउँदैछन् नुहाउँदैछन् सबैजना होइन आउनु होला यही नुहाउन ढुङ्गा पहाडमा अहिले पानी छैन भोलि पानी खरबस मसाला मिलाके डिस्पोजल दे देखो गिलास एक खर्ची कहाँ गिलास गिलास नहीं हो गिलास साहब वहाँ बहुत थे गिलास पूरा गिलास ही गिलास ले ना देखिए दाल हो तो ना देखिए दाल हो तो
त्यसपछि पक्रो को माचो ड्यू खाने तयारी अवस्थामा चस्मा लगाएर ड्यूको पालो ब्रान्ड स्पेशल ब्रान्ड गिलास पक्रो गिलास के कराउने पुगल है कहाँ बा चटनी दारो है हरियो चटनी नै सकाएर अर्को डिफ्रेन्ट हाम्रो खानपिन तयार अवस्थामा रेडी अवस्थामा खाँदै अवस्थामा खाएर पेट भरिसकेको अवस्थामा लाडा भराएर अब हेर्नुहोस् म तपाईँहरूलाई हाम्रो डिस देखाउँछु कस्तो छ हेर्नुहोस् नाइस बेस्ट अफ द बेस्ट राम्रो छ कफेल लो पक्रो टेमो चिसो हेर्नुहोस् अब म खाएर देखाउँछु तपाईँलाई ये जो मजा है ना सारा हाट खोलियो व्यवस्थापन को दिखाना चाहता हूँ यहाँ कलकला हो गया मामा कल तब से करकरा मिनो लागेला कहाँ पकाइला करकरा यो करकरा लाग्छ मिनम न ओनो गिरल खाइलु भन त्यो अब खाइदु यो करकरा काय लाग्छ मसाला नहीं बिना मसाला कुछ बोलो सर वीडियो कॉल आ रही है वीडियो कॉल ओन्ली सैटरडे जोइन गर्नु होला हामीसँग पार्टी गर्न चाहनुहुन्छ भने यस्तो पार्टी हैन यतिकै त्यसपछि दिउके साथ ये है यसरी चटनी मिलाएर अनि यो चटनी लाएर लेकिन कहाँ है अभी भी फाइनली पिकनिक इज ओभर पार्टी यति नै थियो हेर्नुमा होला रामु सेकुवा फेल गराइसकेका छन् हाम्रो केटाहरू सबै चिलपारामा मासु सासु खाएर सक्यो हेर्नु सक्दै सरको भिडियो बनाएर यस्तो खाछौँ काँचो पाको के हुन्छ अब हेग्नी पक्रिने हो आजको भिडियो यतै नै समाप्त गर्न चाहन्छु अर्को ब्लग शनिबार आउँछ हेर्दै गर्नु होला अनि युट्युब च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हस्त जय नेपाल।